नमस्ते म प्रवेश सुवेदी ट्रेनर एन्ड किनोट स्पिकर आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु हजुरहरूले मलाई पर्सनली मेसेज गरेर तपाईँले आइटी सेक्टरसँग सम्बन्धित त भन्नुभयो तर आइटीमा पनि विभिन्न विधाहरू हुन्छन् विभिन्न डिग्रिजहरू हुन्छन् यिनीहरूको बारेमा पनि केही बताइदिनुहोस् न भनेर हजुरहरूले जिज्ञासा राख्नुभएको थियो फलस्वरूप मैले हजुरको त्यस जिज्ञासालाई मेटाउने आज प्रयत्न गर्नेछु ओके सो अन्तिम समयसम्म हेर्नुहोस् किनकि मैले अन्तिममा हजुरहरूलाई एउटा बोनस पनि लिएर आएको छु जसले गर्दा हजुरले दुईदेखि तिन लाखसम्म तपाईँले बचाउन पनि सक्नुहुन्छ विश्वास गर्नुहोस् बचाउन सक्नुहुन्छ ओके सो अब ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ नेपालमा मुख्यतया चारवटा विश्वविद्यालयहरू युनिभर्सिटीहरू रहेका छन् जस्तो कि त्रिभुवन युनिभर्सिटी दोस्रो भनेको काठमाडौँ युनिभर्सिटी तेस्रो भनेको पूर्वाञ्चल युनिभर्सिटी र चौथो भनेको पोखरा युनिभर्सिटी अब यिनीहरूमा के कोर्सेसहरू छन् त नि इन्फर्मेसन टेक्नोलोजी रिलेटेड भन्दाखेरि जस्तो कि तपाईँको त्रिभुवन युनिभर्सिटीमा बिएससी सिएसआइटी रहेको छ र त्यसै गरेर कम्प्युटर इन्जिनियरिङ पनि रहेको छ र त्यसै गरेर तपाईँको ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी पनि रहेको छ त्रिभुवन युनिभर्सिटीमा राइट सो अब दोस्रो भनेको चाहिँ तपाईँको पूर्वाञ्चल युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीमा तपाईँको कम्प्युटर इन्जिनियरिङ रहेको छ त्यसै गरेर कम्प्युटर एप्लिकेसनको पनि रहेको छ र त्यसै गरेर तपाईँको ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी पनि रहेको छ पूर्वाञ्चल युनिभर्सिटीमा र काठमाडौँ युनिभर्सिटीमा तपाईँको ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ रहेको छ र चौथो भनेको पोखरा युनिभर्सिटी पोखरा युनिभर्सिटीमा कम्प्युटर इन्जिनियरिङ पनि छ र त्यसै गरेर तपाईँको सफ्टवेयर इन्जिनियरिङ पनि रहेको छ र कम्प्युटर एप्लिकेसनसँग सम्बन्धित ब्याचलर्सको कम्प्युटर एप्लिकेसन पनि रहेको छ र त्यसै गरेर तपाईँको इन्जिनियरिङ इन इन्फर्मेसन टेक्नोलोजी पनि रहेको छ ओके सो अब यसको यिनीहरूको डिफ्रेन्स के रहेको छ यिनीहरू के कुरामा चाहिँ फरक छन् त नि यी सब्जेक्टहरू भन्ने कुरामा अब म तपाईँलाई बताउनेछु ओके पहिलो जाउँ तपाईँको ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ र यो कोर्स सबैभन्दा उत्कृष्ट तपाईँको चाहिँ कहाँ हुने गर्दछ भने तपाईँ यदि टियु अन्तर्गत पढ्न चाहनुहुन्छ भने तपाईँले इन्ट्रान्स दिनुपर्ने हुन्छ र मिनिमम क्राइटेरिया भनेको तपाईँले प्लस टू साइन्समा गर्नुपर्ने हुन्छ ओके सो अब यो गरे पश्चात तपाईँको आइओईले अर्थात् तपाईँको इन्स्टिच्युट अफ इन्जिनियरिङले तपाईँको इक्जाम इन्ट्रान्स इक्जाम लिने गर्छ र यसमा तपाईँले यदि पुल्चो क्याम्पस भनेको नेपालको टप रिप्युटेड इन्जिनियरिङ कलेज हो ओके सो यसमा तपाईँले चाहिँ पढ्ने तपाईँको अभिलाषा रहेको छ भने तपाईँको ऱ्याङ्किङ तपाईँको 150 पऱ्यो भने तपाईँले रेगुलरमा अर्थात् तपाईँको बिना कुनै शुल्क फीमा तपाईँले चाहिँ बिना कुनै शुल्कमा चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ पुल्चो क्याम्पसमा र तर यदि चाहिँ तपाईँको 150 परेन अलि पछाडि पऱ्यो भने तपाईँले वेस्टर्न रिजनल क्याम्पसमा पढ्न पाउनुहुन्छ र अन्यथा तपाईँको चाहिँ धरानमा जुन चाहिँ टियुकै सरकारी कलेज रहेको छ त्यहाँ पढ्न पाउन सक्नुहुन्छ चारवटा कलेज हुन्छन् मुख्यतः तपाईँको सरकारी इन्जिनियरिङ कलेजहरू जस अन्तर्गत तपाईँको पुल्चो क्याम्पस दोस्रो भनेको चाहिँ तपाईँको पश्चिमाञ्चल क्याम्पस पोखराको र तेस्रो भनेको चाहिँ तपाईँको थापाथली क्याम्पस जुनमा चाहिँ कम्प्युटरसँग सम्बन्धित चाहिँ रहेको छैन र चौथो भनेको चाहिँ धरानमा चाहिँ कम्प्युटर इन्जिनियरिङ रहेको छ ओके सो अब कम्प्युटर इन्जिनियरिङ भन्ने बित्तिकै तपाईँको सफ्टवेयर पनि हुन्छ र हार्डवेयर पनि हुन्छ र एउटा डिसएडभान्टेज भनौँ या एउटा भनौँ न एउटा चाहिँ तपाईँको कम्प्युटर इन्जिनियरिङको एउटा डिसएडभान्टेज के रहेको छ भने यदि तपाईँ कोर म चाहिँ सफ्टवेयरमा जान चाहन्छु भन्ने तपाईँको इच्छा छ र मलाई कम्प्युटरसँग सम्बन्धित मात्र विषयवस्तु पढ्न मन छ भन्ने तपाईँको सोच रहेको छ भने कम्प्युटर इन्जिनियरिङ त्यति तपाईँको उचित नहुन पनि सक्छ किनकि कम्प्युटर इन्जिनियरिङको तपाईँको पहिलो वर्षमा हजुरले के पढ्नुपर्ने हुन्छ सिभिलको पनि पढ्नुपर्छ जस्तै कि एप्लाइड मेकानिक्स र दोस्रो भनेको चाहिँ तपाईँले मेकानिकलको पनि पढ्नुपर्छ जस्तो कि थर्मोडाइनामिक्स जुन कुरा चाहिँ तपाईँलाई त्यति उचित पनि नलाग्न सक्छ कम्प्युटर इन्जिनियरिङ लिएर तपाईँको थर्मोडाइनामिक्स एप्लाइड मेकानिक्स होइन यस्तो चाहिँ पढ्नुपर्ने हुन्छ यदि तपाईँले कम्प्युटर इन्जिनियरिङ लिनुहुन्छ भने तर होइन मलाई चाहिँ एउटा समाजमा एउटा कम्प्युटर इन्जिनियर भएर चाहिँ स्थापित हुनुपर्ने छ भन्ने तपाईँको सोच रहेको छ भने तपाईँ कम्प्युटर इन्जिनियरिङ चुज गर्न सक्नुहुन्छ त्यस पछाडि जाउँ तपाईँको ब्याचलर अफ सफ्टवेयर इन्जिनियरिङ अब यो चाहिँ तपाईँको 4 कोर्स हुन्छ र यो चाहिँ गण्डकी कलेज अफ इन्जिनियरिङ पोखरामा यसको अध्ययन हुन्छ र एनसिआइटी कलेज काठमाडौँले पनि यो तपाईँको चाहिँ कोर्स प्रोभाइड गरिरहेको हुन्छ जस अन्तर्गत तपाईँको कम्युनिकेसन टिम वर्क क्रिटिकल थिङ्किङ र प्रोफेसनलिजम
त्यसै गरेर तपाईँको सिस्टमलाई एनालाइसिस गर्ने प्लानिङ डिजाइन गर्ने कन्स्ट्रक्सन गर्ने तपाईँको प्रोजेक्ट ड्रिभन हुन्छ यो चाहिँ विशेष गरेर तपाईँको प्रोजेक्टसँग खेल्न पाउनुहुन्छ यदि तपाईँ सफ्टवेयर इन्जिनियरिङ लिनुहुन्छ भने ओके सो यसको लागि इलिजिबिलिटी भनेको तपाईँको प्लस टू साइन्समा हुनु पऱ्यो ओके सो अर्थात् तपाईँको चाहिँ एटलिस्ट तपाईँको चाहिँ सी ग्रेड हुनु पऱ्यो प्रत्येक सब्जेक्टमा र त्यसै गरेर तपाईँको चाहिँ यदि डिप्लोमा गर्नुभएको छ भने तपाईँको मिनिमम 45% चाहिँ तपाईँको के हुनु पऱ्यो मार्क हुनु पऱ्यो र यसको निमित्त चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने तपाईँको गण्डकी कलेज अफ इन्जिनियरिङको वेबसाइटमा तपाईँले चेक गर्न सक्नुहुन्छ सो तेस्रो भनेको चाहिँ ब्याचलर अफ इन्जिनियरिङ इन इन्फर्मेसन टेक्नोलोजी र यसमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने ब्याचलर बिई र बिइआइटीमा त्यति अन्तर रहेको हुँदैन सो यो चाहिँ सफ्टवेयर इन्जिनियरिङसँग नै बढी चाहिँ सम्बन्धित रहेको छ र यसमा चाहिँ तपाईँले अपरेटिङ सिस्टम सफ्टवेयर डिजाइन नेटवर्क डेटाबेसेसहरूको बारेमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ र यसमा तपाईँको हार्डवेयर सफ्टवेयर नेटवर्किङ कम्युनिकेसन टेक्नोलोजी जुन चाहिँ भविष्यमा आवश्यक पर्ने कुराहरू रहेका छन् यिनीहरू चाहिँ तपाईँले पढ्नुहुन्छ सो यो चाहिँ एनसिआइटी कलेजमा चाहिँ हामीले यो अध्ययन गर्न सक्छौँ राइट चौथो भनेको चाहिँ ब्याचलर अफ साइन्स इन कम्प्युटर एन्ड इन्फर्मेसन टेक्नोलोजी अर्थात् बिएससी सिएसआइटी सो यो एकदमै राम्रो सब्जेक्ट रहेको छ यस एकदमै राम्रो सब्जेक्ट छ जहाँ चाहिँ तपाईँले अन्य जुन चाहिँ फिल्डहरूको चाहिँ पढ्नुपर्ने आवश्यकता नै छैन जस्तो कि कम्प्युटर इन्जिनियरिङको जस्तो अन्य विषय चाहिँ तपाईँले पढ्नुपर्ने आवश्यक हुँदैन यसमा चाहिँ तपाईँको कोर तपाईँको एज अ कोडर यस प्रोग्रामर या चाहिँ तपाईँको डिजाइनर या जे पनि हजुरहरू इच्छुक हुनुहुन्छ कम्प्युटरसँग सम्बन्धित नै कुराहरू चाहिँ अध्ययन गराइन्छ सो जस अन्तर्गत तपाईँको चाहिँ तपाईँको म्याथमेटिक्स रहेको हुन्छ स्ट्याटिस्टिक्सहरू रहेको हुन्छ एल्गोरिदम्सहरू त परि नै हाल्छ होइन कम्प्युटर ग्राफिक्सहरू यिनीहरू कुराहरू त समावेश नै हुन्छ बिएससी सिएसआइटीमा सो अब यो बिएससी सिएसआइटीको अब तपाईँको हेर्ने हो भने अब यो चाहिँ इट डिपेन्ड्स अपन द कलेज होइन अहिलेसम्म तपाईँको 52 कलेजमा चाहिँ यो कोर्स सञ्चालन भइरहेको छ सो यसमा इलिजिबिलिटी भनेको तपाईँको त्यही नै हो तपाईँको प्लस टू हुनु पऱ्यो साइन्समा र यसमा खर्चको हेर्ने हो भने तपाईँको 2.5 लाख लाग्छ सरकारी कलेजमा जुन चाहिँ अहिलेको मितिमा चाहिँ र त्यसै गरेर पछि चाहिँ तपाईँको यदि सरकारी स्कुल बाहेकको छ भने चाहिँ तपाईँको 3-10 लाखसम्म पनि पर्न जान्छ सो त्यो हेरिकन हुन्छ ओके तर यो कोर्स एकदमै राम्रो रहेको छ बिएससी सिएसआइटी अर्को रहेको छ तपाईँको ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट अब यहाँ हेर्नुहोस् है यो बडो एकदमै रमाइलो छ अब तपाईँ म्यानेजमेन्ट होइन म म्यानेजमेन्ट पढेको हो अब त कम्प्युटरतिर छिर्नै नपाइने भयो कि भन्ने पनि तपाईँको मनमा कता कता लाग्न सक्छ नातिनुहोस् तपाईँको लागि बिआइएम रहेको छ बिआइएम अर्थात् तपाईँ म्यानेजमेन्टतिरबाट हुनुहुन्छ भने पनि तपाईँले यस तपाईँको डिग्रीको लागि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ कोर्सहरूमा चाहिँ तपाईँको प्रोग्रामिङ नेटवर्किङ मार्केटिङ कम्प्युटर एप्लिकेसन्सहरू रहेका हुन्छन् ओके सो अब यसमा चाहिँ तपाईँको सेकेन्ड डिभिजन प्लस टूमा सेकेन्ड डिभिजन भयो भने पनि तपाईँले चाहिँ बिआइएम पढ्न पाउन सक्नुहुन्छ ओके सो अर्को भनेको चाहिँ तपाईँको ब्याचलर अफ कम्प्युटर एप्लिकेसन यो चाहिँ तपाईँको पूर्वाञ्चल युनिभर्सिटी र पोखरा युनिभर्सिटीले सञ्चालन गरिरहेको छ बिसिएको लागि तपाईँले सफ्टवेयर एप्लिकेसन ओरिएन्टेड हुन्छ यो कोर्स जुन चाहिँ 4 वर्षको हुन्छ र यो चाहिँ पूर्वाञ्चल र पोखरा युनिभर्सिटीमा सञ्चालन भइरहेको छ र 2019 तपाईँको त्रिभुवन युनिभर्सिटीले पनि यस कोर्सलाई स्टार्ट गरेको थियो र यसमा चाहिँ तपाईँको म्यानेजमेन्ट र साइन्स दुवै तपाईँको स्टुडेन्ट्सहरूले 45% चाहिँ तपाईँको मिनिमम मार्क्स हुनु पऱ्यो यदि तपाईँको यो छ भने चाहिँ तपाईँले यस प्रोग्राममा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ ओके सो यो चाहिँ विशेषतः तपाईँको सफ्टवेयरमा बढी फोकस रहेको छ हार्डवेयर पक्षभन्दा पनि ओके सो अनि यो कोर्स चाहिँ तपाईँको बिआइटी बिई बिएससी सिएसआइटी भन्दा पनि अलिकति के छ त सस्तो पनि रहेको छ अर्को भनेको चाहिँ तपाईँको ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी यो चाहिँ तपाईँको 4 वर्षको हुन्छ 8 सेमेस्टर हुन्छन् र पूर्वाञ्चल युनिभर्सिटीले यसलाई स्टार्ट गरेको थियो र यो चाहिँ तपाईँको बेस्ट अब यसमा तपाईँको हार्डवेयर पनि पर्छ र सफ्टवेयर पनि पर्छ यसमा चाहिँ तपाईँको प्रोग्रामिङ सिस्टम डिजाइन कम्प्युटर नेटवर्क डेटाबेस म्यानेजमेन्ट आर्टिफिसियल इन्टेलिजेन्स वेब टेक्नोलोजी लगायत अन्य विषयहरू पनि यसमा पढ्नुपर्ने हुन्छ ओके र यसको निमित्त पनि हामीको मिनिमम तपाईँको सेकेन्ड डिभिजन हुनुपर्छ साइन्स स्ट्रिमबाट
र बेसिक मैथमेटिक्स चाहिँ तपाईको चाहिँ कम्पल्सरी हुनुपर्छ यदि तपाई म्यानेजमेन्ट स्टुडेन्ट हुनुहुन्छ भने अब यसमा नेपाली युनिभर्सिटीमा हो भने तपाईको चाहिँ 2 देखि 6 लाख सम्म चाहिँ तपाईको पढ्न जान्छ भने तपाईको इन्टरनेशनल युनिभर्सिटीजहरु रहेको छ भने 10 लाख भन्दा बढी पढ्न जान्छ ओके सो अब यसमा चाहिँ तपाईले यदि राम्रो गर्न सक्नुभयो भने यसमा यदि तपाई राम्रो गर्न सक्नुभयो भने तपाईले स्कलरशिप पनि पाउन सक्नुहुन्छ यदि तपाईले इन्ट्रान्समा या तपाईको कलेजको एकेडेमिक्समा तपाईले यदि राम्रो पढ्नुभयो भने तपाईले के पाउन सक्नुहुन्छ त स्कलरशिप पनि पाउन सक्नुहुन्छ त्यसैगरेर यदि तपाई कम्प्युटर इन्जिनियरिङ पढ्नु भएको छ यदि कम्प्युटर इन्जिनियरिङ सरकारी कलेजमा पढ्नु भएको छ जस्तो कि पुल्चो क्याम्पस या डब्ल्यूआरसी या चाहिँ तपाईको धरानमा पढ्नु भएको छ भने तपाईले यदि क्याम्पस अथवा चाहिँ तपाईको क्लास टपर हुनुभयो भने तपाई यदि पैसा तिरिराख्नु भएको छ तपाई रेगुलर होइन तपाई फुल फीमा हुनुहुन्छ भने तपाईले यदि टप्नु भयो भने तपाईले 16000 पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ राइट सो यति नै रहेको छ अब तपाई नआथिनुस् कि म अहिले यो फिल्डमा छु म चाहिँ बीसीए पढे मैले पढ्नु पर्ने त कम्प्युटर इन्जिनियरिङ थियो अथवा सफ्टवेयर इन्जिनियरिङ थियो अथवा तपाईको यस्तो जे पनि अलिकति आफैलाई चाहिँ पश्चाताप पनि तपाईलाई लागेको छ भने नआथिनुस् किनभने कम्प्युटर इज सच अ ब्रॉड फील्ड इट्स अ ब्रॉड फील्ड तपाईको एक्सपीरियन्स लाई हेरिन्छ यसमा चाहिँ इट्स अप टु योर एक्सपीरियन्स हैन तपाई कति त्यसलाई चाहिँ सिकेको कुरालाई इम्प्लिमेन्टेसनको रूपमा इम्प्लिमेन्ट कति गर्न सक्नुहुन्छ त्यसले भर पार्छ सो जसको कारणले गर्दाखेरि तपाई जुनसुकै तपाई सब्जेक्ट लिनुस् यदि तपाईको इच्छा छ र तपाई त्यस इच्छामा अग्रसर भएर तपाई अगाडि बढ्नु भयो भने तपाईको त्यो डिग्री डजन्ट म्याटर इन कम्प्युटर इन्जिनियरिङ एटलिस्ट बट एटलिस्ट यु नीड टु पास द एक्जामिनेसन तपाई पास त हुनु पर्यो तर मोर देन दैट इज योर एक्सपीरियन्स ओके सो अर्को कुरा भनेको चाहिँ मैले तपाईलाई के बताउँदै थिए बोनसको कुरा बोनस के रहेको छ भने तपाई यदि प्लस 2 तपाईको भाइबहिनीहरु यदि प्लस 2 गर्दै हुनुहुन्छ भने तपाईको इन्डियन एम्बेसीले तपाईको महात्मा गान्धी स्कलरशिप पनि प्रोवाइड गर्छ र तपाई यदि ब्याचलर पढ्न जाँदै हुनुहुन्छ भने तपाई यदि कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ या अन्य त्यस्ता कोर्सेसहरु तपाईको रहेको छ अब तपाई पढ्ने क्रममा हुनुहुन्छ भने तपाईको इन्डियन एम्बेसीले तपाईको गोल्डन जुब्ली स्कलरशिप खुलाएको हुन्छ जसमा तपाईले अप्लाई गर्नुभयो भने अहिलेसम्म कहिले पनि इन्टरभ्यू लिएको छैन र यदि तपाईले अहिले तपाई अप्लाई गर्नुहुन्छ भने सम्भवतः तपाईको रिजल्ट अनुसार हेर्ने हुन्छन् उहाँहरूले पनि सो जसको कारणले गर्दाखेरि तपाईले त्यो स्कलरशिप पाउन पनि सक्नुहुन्छ र दैट स्कलरशिप इज सो ह्यूज कि तपाईको प्रत्येक वर्ष तपाईको 24000 सम्म तपाईको चाहिँ आउन सक्छ ओके सो जसको कारणले गर्दाखेरि धेरै नै पैसा सेभ हुन्छ यदि तपाईले यसलाई अप्लाई गर्नुहुन्छ भने अहिले त त्यो भन्दा पनि बढी सकेको पनि छ होला ओके सो यु जस्ट विजिट द वेबसाइट तपाईहरु इन्डियन एम्बेसीको वेबसाइटलाई कन्स्टन्टली चेक गर्नुस् र त्यही अनुसार अप्लाई तपाईले गर्न सक्नुहुन्छ ओके सो यही नै थियो बोनस साथीहरु हजुरलाई यो भिडियो कस्तो लाग्यो यदि मन परेको छ भने लाइक गर्नुस् शेयर गर्नुस् र सब्स्क्राइब गर्नुस् जाँदा जाँदै अन्तिममा म सधैँ यही भन्छु बी सिम्पल बी स्याम्पल हाम्रो भिडियोलाई प्रेमपूर्वक हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद नमस्ते